यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव करतेति नैयायिका अर्हन् नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयम्बो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। कार्तिक मास महात्म्यको दोस्रो अध्यायमा गएर अरुणजीले भगवान सूर्यलाई प्रश्न गर्नुभयो। अरुणजीले भन्नुहुन्छ, ब्रूहि भास्कर सर्वात्मन् कदारभ्य व्रतं कृतं सफलं जायते सम्यक काच पूज्यात्र देवता। अरुणजीले भन्नुभयो, हे भास्कर, हे सूर्य नारायण भगवान, यो व्रतलाई कहिलेदेखि आरम्भ गर्नाले राम्रो सफल हुन्छ, यसमा कुन देवताको पूजा गर्नुपर्दछ? तब सूर्यजीले यो प्रश्नलाई सुनिसकेपछि आज्ञा गर्नुभयो अरुणलाई। भास्करले भन्नुहुन्छ, सूर्यले भन्नुहुन्छ, भास्कर उवाच, अहं विष्णुश्च सर्वश्च देवी विघ्नेश्वरस्तथा एकोऽहं पञ्चधा जातो नाट्ये सूत्रधरो यथा। तब सूर्य भगवानले भन्नुभयो, जसरी नाटकमा सूत्रधारले झैँ एउटै मैले सूर्य, विष्णु, शिव, देवी र गणेश यी 5 प्रकारको रूपलाई धारण गरेको छु। हे अरुण, यी सम्पूर्ण प्रकारका देवताहरू मेरै भेद हुन्, तिमीले यो राम्रोसँग जान। त्यसकारण सूर्यका भक्त, गणेशका भक्त, देवीका भक्त अनि त्यस्तै गरी शिवका भक्त, विष्णुका भक्त यी सबैले सम्पूर्ण पापलाई नाश गर्नका निमित्त कार्तिक मासमा स्नान गर्नुपर्दछ। सूर्यलाई प्रसन्न गर्नका निम्ति सूर्य तुला राशिमा भएपछि स्नान गर्नुपर्दछ। मनुष्यहरूले शिवजीलाई प्रसन्न पार्नका निम्ति असोजको पूर्णिमादेखि थालेर कार्तिकको पूर्णिमासम्म स्नान गर्नुपर्दछ। देवी प्रसन्न हुन् भन्ने कल्पना छ भने नवदुर्गाको परेवादेखि अर्थात् प्रतिपदादेखि आरम्भ गरेर महारात्रि तिहारको चतुर्दशीसम्म स्नान गर्नुपर्दछ। गणेशलाई प्रसन्न पार्नका निम्ति पितृपक्षको चौथीदेखि आरम्भ गरेर कार्तिक मासको कृष्ण चौथीसम्म स्नान गर्नुपर्दछ। आश्विन शुक्ल एकादशीदेखि आरम्भ गरेर कार्तिक शुक्ल एकादशीसम्म जसले व्रतको पूर्ण गर्दछ उसका उपर जनार्दन भगवान सदा सर्वदा प्रसन्न रहिरहनुहुन्छ। कार्तिक जस्तो श्रेष्ठ महिना अरू कुनै पनि छैन, काशी जस्तो पुरी छैन, प्रयाग जस्तो तीर्थ दोस्रो कहीँ पनि छैन र केशव भगवानदेखि दोस्रो अर्को उत्तम देवता पनि संसारमा भेट्न सकिँदैन। अथवा जानेर होस् नजानेर होस्, इच्छाले होस् अथवा जबरजस्ती होस्, जसले कार्तिक महिनामा स्नान गर्दछ उसले यमराजको शास्ति कहिल्यै पनि भोग्नु पर्दैन। यदि आफूले स्नान गर्ने सामर्थ्य भएन भने अरूलाई धन दिएर अथवा स्नान गर्नेको हातलाई समाते पनि पुण्यको भागी हुन्छ। जसले कार्तिक मासमा निरन्तर स्नान र व्रत गरिरहेका छन् उनीहरूलाई राम्रो ओढ्ने वस्त्र अथवा कुनै पनि वस्तुको प्रदान गरियो भने पनि त्यो फललाई प्राप्त गर्न सकिन्छ। त्यसै हुनाले कार्तिक मासमा विशेष गरी राधा दामोदरको पूजा गर्नुपर्दछ। जस्तो सुकै आफूसँग वस्तु छ, सुन होस् अथवा चाँदी होस् अथवा तामा होस्, नभए माटाको मूर्ति अथवा कुनै पनि प्रकारको तस्बिर अथवा पिठाको राधा दामोदरको प्रतिमा तुलसीका छायामा राखेर, तुलसीको सान्निध्यतामा राखेर जो जनले नित्य पूजा गर्दछन् ती मनुष्यलाई जीवन मुक्त भनेर जान्नु, उनीहरू अवश्य पनि मुक्त हुन्छन्, यसमा कुनै सन्देह छैन। हजारौं वर्षसम्म पाप गरेको भए पनि कार्तिक स्नान गर्नाले मनुष्य अवश्य पनि मुक्त हुन्छ, यसमा कुनै सन्देह गर्नु पर्दैन। कार्तिक महिनामा विधिपूर्वक जसले दीपदान गरेका छन् यहाँ रत्न भोग गर्ने जो देखिन्छन् उनीहरू तिनै नै हुन्। जो वेद पढ्नेलाई बत्ती बाल्नका निमित्त आदरपूर्वक तेलको दान गर्दछन्, तेल दिन्छन्, उसको फल बताउन सक्ने पृथ्वीमा अरू को नै छ र, अर्थात् कोही पनि छैन। यदि बत्ती बाल्ने सामर्थ्य छैन भने अरूले बालेको बत्तीको रक्षा गर्नु। हे अरुण,
तुलसी नभई अमलाका फेदमा पूजा गर्नु। मुख्य पूजाको विधान त सूर्यमण्डलमा नै गर्नुपर्दछ, किनकि सम्पूर्ण देवताहरू प्रत्यक्ष छैनन्, तर भगवान सूर्य प्रत्यक्ष हुनुहुन्छ। यी सबैका जति पनि प्रकारका नेत्र हुन् मेरो जगतलाई बताउँछन्, अथवा रुद्र आदि देवताहरू यिनैको अंशबाट पैदा भएका हुन्। यी प्रत्यक्ष सूर्य भगवान चारै वेदमा गाइन्छन् र सबै देवताहरू कालका वशमा छन्, तर सूर्य कालका पनि काल हुन्। यसै कारणले गर्दा यिनैका मण्डलमा सबै देवताहरूको यत्नपूर्वक पूजन गर्नुपर्दछ। यिनको आराधना गर्न नसक्ने मनुष्यले प्रतिमाको राम्रोसँग पूजा गर्नु। प्रतिमाको भन्दा धेरै पुण्य, राम्रो, उत्तम आचरण भएको ब्राह्मणलाई पूजा गर्नु त्यो अझ राम्रो मानिन्छ। त्यसै हुनाले जो ब्राह्मण शुद्ध प्रकारको आचरणलाई धारण गर्नेछन् ती ब्राह्मण अत्यन्त श्रेष्ठ हुन् भन्ने जान्नु। राम्रोसँग शास्त्रलाई अध्ययन गरेको, वेदलाई जान्ने, वेदको अर्थलाई निश्चय गर्न सक्ने, सधैँ आचारमा रहने, अर्काको अन्न नखाने, आफ्नो परिवारमा सन्तोष रहने, कहिल्यै पनि क्रोध नगर्ने ब्राह्मण सदा सर्वदा श्रेष्ठ हुन्छन्। जो ब्राह्मण जितेन्द्रिय छ, मध्याह्नमा सन्ध्या वन्दन आदि कर्म गर्दछन्, कसैसँग केही नमाग्ने उनीहरूको व्रत छ, हरेक दिन नित्य हवन गरेर देवता ब्राह्मणहरूको अथवा देवताहरूको पूजन गरेर मात्रै अरू कर्म गर्दछन्, त्यस्ता ब्राह्मणहरू प्रत्यक्ष देवता समान रहन्छन्। जो ब्राह्मण सदा सर्वदा बाँडेर खान्छन्, सदा सर्वदा साँचो कुरालाई बोल्दछन्, त्यस्तो ब्राह्मण जहाँ रहन्छन् त्यहाँ कलिकालका कुनै पनि समस्याहरू रहँदैनन्। त्यसै कारणले सबै तरहले कार्तिक मासमा ब्राह्मणको पूजा गर्नु। दरिद्र ब्राह्मण दानको पात्र हुन्छ भने, विद्वान छ भने त झन् धेरै दानको पात्र अवश्य नै भइरहन्छ। मोक्षका निमित्त एक्लो दरिद्रीलाई दान दिनु, धर्मका निमित्त सन्तान छोरा छोरी भएको सपत्नीकालाई विशेष तरहले दान दिनु, सेवा गर्नेलाई दिएको, ब्याज खानेलाई दिएको, अनि त्यसपछि छलकपट गर्नेलाई जो दिइन्छ, तीर्थमा दान लिनेलाई, तीर्थमा भोज खानेलाई जो दिइन्छ, धनुधारण गर्नेलाई र मृतकको 11औं दिनमा अन्न भक्षण गर्नेलाई, त्यस्तै गरी विभिन्न खराब प्रकारका वृत्तिहरू गरेर जसले कर्म गर्दछ, आफ्नो जीवन निर्वाह गर्दछ, त्यस्ता प्रकारका व्यक्तिलाई दान दिनु खासै राम्रो मानिँदैन। हे पंक्षीहरूमा श्रेष्ठ अरुण, सर्वत्र सपत्नीक ब्राह्मणलाई पूजा गर्नु, ब्राह्मण नभई राम्रा काली गाईलाई पूजा गर्नु, गौको सेवा गर्नु, गाईको राम्रोसँग सेवा गर्नु। गाईहरूमा कैली गाई अत्यन्त श्रेष्ठ मानिन्छ, त्यो पनि नभई पहेँलो, त्यो पनि नभई सेतो, त्यो पनि नभई काली गाईको राम्रोसँग पूजा गर्नु। अथवा त्यो पनि प्राप्त गर्न सकिँदैन भने जुनसुकै भए पनि बाछो भएकी राम्री दोहुनी गाईको पूजा गर्नु, उनको सेवा शुश्रूषा गर्नु। विष्णुको चलायमान मूर्ति भन्दा प्रतिष्ठा गरेको स्थापित मूर्तिको महिमा अत्यन्त धेरै छ। जो जनले भगवान विष्णुको प्रतिमाको पूजन गर्दछन्, भगवान विष्णुको प्रतिमाको सेवा गर्दछन्, उनीहरू अवश्य पनि यो संसारबाट मुक्ति भएर जान्छन्। जो देवताहरूले स्थापन गरेको मूर्ति छ त्यसको दर्शन गर्न पाइयो भने त भुक्ति र मुक्ति अवश्य पनि दिनेवाला हुन्छ। मूर्ति नभए पिपलका अथवा वरमा पूजा गर्नु, किनकि पिपल रूपी सदा सर्वदा भगवान विष्णु हुनुहुन्छ, वर रूपी भगवान शिवजी हुनुहुन्छ। कार्तिकमा तुलसीको जसले सेवा गर्दैन, कार्तिकमा जसले तुलसीको अपहेलना गर्दछ, कार्तिक मासमा जसले जानेर नजानेर भए पनि तुलसीको अपमान गर्दछ, छेदन भेदन गर्दछ भने उसलाई अवश्य पनि पाप लाग्दछ। जसले कार्तिक महिनामा अमलाका छायामा एकपल्ट मात्रै भए पनि भोजन गर्दछ, अमलाको नजिकै बसेर, अमलाको सान्निध्यतामा बसेर जसले दुखीहरूलाई, ब्राह्मणहरूलाई राम्रोसँग भोजन गराउँदछ भने त्यो अन्नका दोषबाट छुट्दछ। जसले सम्पूर्ण कार्तिक मासभरि राम्रो अमलाको रुखलाई पूजा गरेर राधा दामोदरलाई प्रसन्न पार्नका निम्ति अथवा ब्राह्मण दम्पतिलाई, दुखी गरिबलाई राम्रोसँग भोजन गराउँदछ भने र भोजन गराइसके पछाडि आफूले पनि त्यो खानालाई
त्यो प्रसादलाई ग्रहण गर्दछ भने उसका समस्त प्रकारका पापहरू नाश हुन्छन् र ऊ सदा सर्वदा ऐश्वर्यशाली भएर रहन्छ। शालिग्रामका शिलाका चक्रमा भगवान हरि नित्य निवास गर्नुहुन्छ। त्यसकारण सबै प्रकारले सधैँ नै भगवान शालिग्रामको अत्यन्त राम्रो प्रकारले पूजन गर्नुपर्दछ। जय जय श्री सनत कुमार संहितायां कार्तिक महात्म्ये द्वितीयो विश्राम नारायण हरि हरि।